नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक अवस्था, अझ त्यसमा पनि पछिल्लो समय एमालेको भूमिका, किनभने एमालेसँग यति बेला मुलुकको भविष्य जोडिएको छ र एमाले यति बेला फुटको सङ्घारमा पुगिरहेको छ। तर एउटा फ्र्याक्सन भनेदेखि एमालेलाई एक बनाएर अगाडि लानुपर्छ भनेर भनिरहेको छ। यो चिरा परिसकेको पार्टी के एक हुन सक्ने ठाउँ रहन्छ? यदि रहन्छ भनेदेखि त्यसको औचित्य के रहन्छ? किनभने धेरै हदसम्म पछिल्लो मुलुकमा सृजित समस्याले गर्दा एमाले एकदमै ठिलो भएको र जनता माझ पनि नकारात्मकता चाहिँ बढी छाएको चाहिँ देखिएको छ। यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा एमालेका युवा नेता ठाकुर गैरी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर नमस्कार। पार्टी एकताको कुरा तपाईँहरूले गरिरहनु भएको छ, फेरि पनि देखिन्छ त्यो किरण एक हुने? देखिन्छ। एक हुने का लागि आवश्यक पर्ने आधारहरू, त्यसको सैद्धान्तिक आधार, वैचारिक आधार, संगठनात्मक आधार, पार्टी निर्माणसँग जोडिएका चाहिँ लक्ष्य, उद्देश्य, कार्यदिशा, कार्यक्रमहरू, यो हिसाबले चाहिँ अहिले नेकपा एमालेको एकता कायम नहुनुपर्ने अथवा नेकपा एमाले भित्र विभाजन हुनुपर्ने त्यस्तो चाहिँ फरक परिस्थिति चाहिँ छैन। दुई ध्रुवमा विभाजित भइसकेको छ नि एमाले। यदि कुरै गर्ने हो भनेदेखि चाहिँ टुप्पोदेखि फेदसम्मै चिरा पर्यो, मात्रै के हो त भन्दाखेरि फुट्न मात्रै बाँकी छ। त्यो पनि भित्री रूपमा फुटिसक्यो, बाहिर चाहिँ कानुनी रूपमा फुट्न मात्रै बाँकी छ भनेर पार्टीको हिसाबले चाहिँ संवैधानिक आँखाबाट हेर्दाखेरि, संवैधानिक आँखाबाट, संविधानको अन्तर्गत आज चाहिँ राज्यका व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका क्षेत्रमा पार्टीको उपस्थिति हुँदाखेरि चाहिँ त्यसमा चाहिँ नि त्यसको वैधानिक उपस्थिति कसको हुन्छ भनेर हेऱ्यो भने एउटा कुरा हो। अन्यथा चाहिँ 28 गते चाहिँ विगत जुन 28 गते नेकपा एमाले केन्द्रीय कमिटीको बैठक आयोजना भएर नेकपा एमालेको आयोजक कमिटी गठन भएको, पदाधिकारीहरू खारेज गरिएको, चाहिँ के अरे 70 वर्ष उमेर पुगेपछि रिटायर हुने प्रावधान खारेज गरिएको हैन, निर्णयसहितको सर्कुलर जुन 28 गतेको मितिमा जारी भयो, त्यो निर्णय भनेर जारी गरिएको सर्कुलर नै त्यो विभाजनको सर्कुलर हो। त्यसकारणले हामी चाहिँ अदालतले 23 गते फैसला गरेर चाहिँ नेकपा बदर भयो, एमाले र माओवादी छुट्यो, पुनर्जीवित भयो भन्थ्यो हैन। त्यस हिसाबले हामी 2075 जेठ 2 गतेको अवस्थामा हामीलाई पुनर्जीवन दियो अदालतले। फागुन 23 गतेको अदालतको त्यो फैसलापछि चाहिँ अर्को 28 गतेका दिन चाहिँ के अरे केन्द्रीय कमिटीको नाममा बेलुका एउटा सर्कुलर जारी भयो, बैठकै नबसिकन, बैठक आयोजनै नगरिकन। भने त्यो बैठकले के गर्यो त भन्दाखेरि नेकपा एमालेलाई चाहिँ विभाजित गर्यो। र हामी चाहिँ यहाँसम्म आइपुग्दाखेरि नेकपा एमालेको सङ्गठनात्मक हिसाबले औपचारिक रूपले केन्द्रीय कमिटी छैन हैन, तर अब चाहिँ प्रदेश कमिटीहरू अलग अलग छन्, जिल्ला कमिटीहरू अलग अलग छन्, जनसङ्गठनहरू अलग अलग छन् हैन। त्यसकारणले खालि चाहिँ त्यसमध्येको को चाहिँ नि मूल हो, को चाहिँ वैध हो, कसलाई चाहिँ नि राज्यको कानुनी आँखाले कसलाई चिन्छ भनेर हेर्दाखेरि एउटा कुरा होला। अन्यथा चाहिँ 28 गतेको त्यो निर्णयका कारणले नेकपा एमाले चाहिँ विभाजित अवस्थामा छ। आज हामीले गरेको प्रयत्न के हो त भन्दाखेरि त्यो विभाजित अवस्थामा पुगेको एमालेलाई फेरि एक ठाउँमा जोड्ने र एउटै पार्टीको रूपमा चाहिँ नेकपा एमालेको रूपमा चाहिँ त्यसलाई कायम राख्ने कोसिस हो। त्यसलाई कायम राख्ने चाहिँ सूत्र के हो, त्यसलाई केले कायम राख्न सक्छ भन्दाखेरि चाहिँ त्यो त्यसलाई कायम राख्ने सूत्र एउटै हो कि अदालतको फैसलालाई मान्ने, सम्मान गर्ने, 9औं महाधिवेशनबाट पास गरेको नीति र त्यो महाधिवेशनले पास गरेको विधानको कार्यान्वयन गर्ने र त्यही महाधिवेशनले निर्वाचित गरेको नेतृत्व चाहिँ त्यसको बैठक आयोजना गर्ने र त्यसबाट अगाडि बढ्ने। भन्नाले केपी शर्मा ओलीको पक्ष जति छ उनीहरूले चाहिँ लचिलो भइदिनु पर्यो। हैन, लचिलो भन्दा पनि त्यो 28 गतेको निर्णयबाट हामी पछाडि हट्नु पर्यो। हामी अदालत 23 गतेको अदालतको फैसलापछि
नेकपा एमालेको पहिलो बैठक आयोजना गर्नु पर्यो। नेकपा एमालेको पुनर्जीवित अदालतबाट फैसला भएर पुनर्जीवित भएको नेकपा एमालेको पहिलो बैठक जुन 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी त्यसको बैठक आयोजना भएको छैन। त्यसको बैठकको आयोजना गरेर अगाडि बढ्न साथ अरू विषयहरू छलफल गरेर मिलाउँदै जान सकिन्छ। भनिएको चाहिँ अब यो जेठ 2 को कुरामा आएर पनि कुरा अड्किएको छ। त्यस्तै गरेर चाहिँ यतातिर आएर तपाईँको जसरी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि मात्रै चाहिँ 6 वटा बुँदा प्रस्तुत गर्नुभयो जेठ 3 मा जाने, यतातिर फेरि मान्ने अवस्था रहेन, उतातिर चाहिँ सिग्नेचर भेरिफिकेसनको कुराहरू पनि आयो, सिग्नेचर चाहिँ फिर्ता लिनुपर्ने भन्ने कुराहरू पनि आयो। यो कुराहरूमा पनि त लचकता चाहिँ माधव समूहले पनि देखाउनुपर्छ भन्ने पनि रह्यो। तर उता पनि मेरो गोरुको 12%, यता पनि मेरो गोरुको 12% भन्दाखेरि त त्यो मिलाप हुने त कुनै पनि छाप चाहिँ देखिन्न हैन। त्यसमा चाहिँ अध्यक्षले सार्वजनिक गर्नुभएको 6 बुँदे वक्तव्य, त्यसपछि माधव कमलले चाहिँ जारी गर्नुभएको वक्तव्य र त्यस्तै सँगसँगै अर्को हाम्रो उपाध्यक्ष वामदेव गौतमले पनि एउटा वक्तव्य जारी गर्नुभएको छ। भनेपछि मलाई के लाग्छ भने त्यो 3टा नेताले जारी गर्नुभएको वक्तव्यलाई एउटा टेबलमा राखेर चाहिँ पार्टीका शीर्ष नेताहरू बसेर त्यसमा चाहिँ के छ भने त्यो 3टा वक्तव्यमा त्यसका बहुसङ्ख्यक चिजहरू त साझा छन्। ती साझा चिजलाई एक ठाउँमा छुट्याउने अनि तत्काल चाहिँ निकास निकाल्नको लागि चाहिँ गर्नुपर्ने अरू साझा सहमति तत्काल गर्नुपर्ने विषयहरू के हुन् त्यसमा छलफल गरेर निष्कर्ष निकाल्ने र कतिपय अलिकता दीर्घकालीन हिसाबले निष्कर्ष गर्दै जाँदाखेरि पनि हुने टाइपका विषयहरू पनि त्यहाँ भित्र छन्। त्यसले गर्दा त्यसलाई यो 3 भागमा अलग्याएर 3टा वक्तव्यका साझा विषय, त्यसमा केही अहिले तत्काल चाहिँ निष्कर्ष निकाल्नुपर्ने विषय तर अलिकति लामो कुरामै यदि सहमति जुड्दैन भनेदेखि त्यो साझा कुरा अनि अहिले मिलान गर्न सक्ने कुरा र पछि मिलान गर्न सक्ने कुराको त औचित्य रहेन नि। त्यसमा जस्तो अध्यक्षले जारी गर्नुभएकोमा चाहिँ 3 गते पूर्व पन्या छ भन्ने वाक्य प्रयोग गरिएको, शब्द प्रयोग गरिएको छ। माधव कमलले जारी गरेकोमा 2 गते पूर्व एक दिनको फरक हो भनेपछि त्यो तर त्यो एक दिनले तात्विक रूपमा धेरै अर्थ राख्छ। हैन 3 गते पूर्व भन्नुको अर्थ चाहिँ 2 गते हो। 3 गते भन्दा पूर्व भन्नुको अर्थ 2 गते हो भन्ने त्यसको व्याख्या गर्न सकियो भनेदेखि त त्यसको व्याख्या त्यसरी गरेर 2 गते भन्ने बिन्दुमा आउन साथ हामीले के बुझ्छौँ के बुझिन्छ भन्दाखेरि त्यो भनेको 9 महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटी हो, 9 महाधिवेशनले पास गरेको विधान हो, 9 महाधिवेशनले पास गरेको चाहिँ राजनीतिक दस्तावेज हो भनेर चाहिँ त्यसले त्यो कुरा चाहिँ त्यो स्वतः त्यो सिद्ध हुन्छ। तर त्यो त होइन नि त, रियालिटी त त्यो होइन। त्यसो भएपछि हामी 9 महाधिवेशनले पास गरेको स्थायी कमिटी जहाँ उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ, हामी केन्द्रीय कमिटी छौँ, पोलिट ब्युरो छ हैन। त्यसकारणले त्यसको चाहिँ त्यसलाई स्वीकार गरेर अगाडि बढ्न सबै सहमत हुने र सँगसँगै अब अर्को पाटो के छ भन्दाखेरि हिजो माओवादी केन्द्रको नेतृत्व गर्नुभएका अहिले एमाले हुन तयार हुनुभएका हैन नेताहरूलाई हामीले उहाँहरूको चाहिँ काम, उहाँहरूको कमिटीको पोजिसन र जिम्मेवारीको कुरा चाहिँ सम्बोधन गर्नु पर्यो भने त्यो एउटा विषय छ भने अर्को चाहिँ त्यहाँ थोरै एउटा वाक्य एउटा अवस्था के छ भन्दाखेरि हामी जेठ 2 गते नेकपा एमाले केन्द्रीय कमिटी 201 सदस्यीय छ अनि त्यसपछि 3 गतेको मितिमा हामीले 41 जना थप गरेका छौँ भने त्यो 3 गते थप गरिएका 41 केन्द्रीय सदस्यहरू र पूर्व माओवादी वा अरू पार्टीहरूबाट नेकपा एमालेमा आबद्ध हुन चाहनुभएका नेताहरूको सम्बोधन, यो 2टा पक्षलाई हामीले चाहिँ एमालेको त्यो 9 महाधिवेशनको स्थायी कमिटीको बैठक बसेर त्यसले चाहिँ यी 2टा पक्षलाई पनि सम्बोधन गरेर हामीले त्यसलाई एउटा समझदारी गरेर जान सकिन्छ। यो कुरालाई ल्यायो भनेदेखि त फेरि झन् त्यो कमिटीहरूभित्र झन् उलटपुलट हुँदैन त? केही हुँदैन, त्यसले केही समस्या हुँदैन, त्यसमा मैले समस्या हुने देख्दिनँ। सुरु कुरो चाहिँ के हो त, समस्या कहाँनिर चाहिँ सृजना भइरहेको छ? के कुराले गर्दाखेरि चाहिँ केपी ओली एउटा पक्ष र त्यस्तै गरेर माधव नेपाल पक्षलाई एक हुन दिइरहेको छैन? अब चाहिँ अहिले पछाडि त यहाँसम्म आइपुग्दाखेरि त अब त्यो चाहिँ के अरे शैलीगत हिसाबले त्यसपछि फेरि पार्लियामेन्टको विघटन, त्यसपछि सर्वोच्चमा चाहिँ जानेदेखि लिएर
घटनाक्रमहरूले चाहिँ पछि जति पनि धेरै चिजहरू मजल भएका छन्, गर्यो। ती सबै चिजहरू त्यो 28 गतेको निर्णयका उपज हुन् भन्छु मैले। 28 गते हुँदै नभएको र गरिएको भनिएको बैठकका बाइ प्रोडक्ट के त्यसपछिका जति पनि घटनाहरू छन् ती चाहिँ त्यसका बाइ प्रोडक्ट हुन्, त्यसका उपज हुन्, त्यसले सिर्जना गरेका विषयहरू हुन्। त्यसले गर्दा हामी 28 गते जुन हामी चाहिँ नि ट्र्याक आउट भएका छौँ, 28 गते हामी नेकपा एमालेको विधानको लिकबाट हामी बाहिर गयौँ। नेकपा एमालेको महाधिवेशनको विधान र त्यसले पारित गरेको चाहिँ नीति सिद्धान्तबाट हामी त्यसको लिकबाट हामी छोडेर बाहिर गएका छौँ। अब लिक छोडेर बाहिर गएको रेललाई चाहिँ हामीले लिकमा ल्याउनु पर्यो भन्नुको अर्थ 28 गतेको जुन त्यसले लिक छोडेको छ त्यसलाई फर्काएर लिकमा ल्याउने भनेको 2075 जेठ 2 गतेको पोजिसनमा फर्किने हो, जुन कुरा चाहिँ अदालतले हामीलाई त्यो निर्देशित गरेको छ। यो कुरालाई चाहिँ यो कुरा केपी ओली हाम्रो पार्टीको अध्यक्षले यसलाई सहज रूपमा स्वीकार गर्नु पर्यो। त्यसो हुने बित्तिकै बाँकी विषयहरू त हामी चाहिँ के छ भन्दाखेरि हाम्रा शैलीका विषयहरू त्यो कुरालाई सहज रूपमा उहाँले स्वीकार गर्नु पर्यो। यतातिर चाहिँ तपाईँहरूले सिग्नेचर जुन गरेर चाहिँ अदालतमा पुर्याउनु भएको छ त्यसमा पनि चाहिँ फिर्ता हुनुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ लबिङ रहेको छ, उहाँको चाहिँ विचार रहेको छ। त्यसमा चाहिँ तपाईँहरूले लचकता देखाउने कि नदेखाउने, अथवा माधव समूहले चाहिँ त्यसमा लचकता देखाउने कि नदेखाउने? होइन, त्यसमा चाहिँ दोहोरै जस्तो हामीले लचकता भनेको चाहिँ यसमा के गर्नु पर्यो भन्दाखेरि जस्तो संसदको विघटन असंवैधानिक भयो भन्ने एउटा तर्क छ, विषय छ नि त। अर्कोतर्फ चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चमा हस्ताक्षर गरेर जानु चाहिँ गलत भयो भन्ने तर्क छ। त्यसकारणले हामी स्थायी कमिटीको बैठक बसेर हामीले एउटा निष्कर्ष भन्न सक्छौँ कि यो बिचमा संसदको विघटन गर्ने वा सर्वोच्चमा चाहिँ नि मुद्दा लिएर जाने वा चाहिँ जस्तो भन्नुहोस् न, अब हिजो चाहिँ बागमती प्रदेशको राष्ट्रिय सभाको चुनावको कुरा गरौँ, अथवा चाहिँ नि कर्णालीको फ्लोर क्रसको कुरा गरौँ, अथवा चाहिँ नि अरू चाहिँ विभिन्न चाहिँ घटनाहरूमा चाहिँ भएका सार्वजनिक भएका दृष्टिकोणहरूको कुरा गरौँ। त्यसले गर्दाखेरि यी सबै कामहरू मैले अघि भनेको छु कि यी सबै कामको कारण के हो भन्दाखेरि जेठ 28 गतेको चाहिँ निर्णय हो। फागुन 23 को फैसला पछिको चाहिँ 28 गतेको निर्णयका कारणले, त्यो निर्णय गलत निर्णय भएका कारणले उत्पन्न भएका यी सबै घटनाक्रमहरू हुन्। त्यसले गर्दा हामी यी सबै घटनाक्रममा कहाँनिर चाहिँ अरू घटनामा कहाँनिर चाहिँ अध्यक्षको कमजोरी रह्यो, कहाँनिर चाहिँ माधव नेपाल झलनाथको कमजोरी रह्यो, कहाँनिर मेरो कमजोरी रह्यो, म जस्ता अरू लाखौँ कार्यकर्ताहरूको कमजोरी रह्यो, यसको सिंहावलोकन, यसको मूल्याङ्कन चाहिँ हामी स्थायी भन्नाले जेठ 2 मा नगइकन चाहिँ केही पनि हुनेवाला छैन। होइन, त्यो त यो पार्टी एकताको एउटा चाहिँ आरम्भ बिन्दु हो त्यो, अथवा चाहिँ 28 गतेको चाहिँ जुन गल्ती भन्ने कुरा छ त्यो महसुस नगरिकन अगाडि बढ्ने कुरा त्यसको करेक्सन भनौँ, त्यो करेक्सन गरौँ होइन। त्यो करेक्सन गर्न साथ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ त्यो अदालतले गरेको फैसला स्वीकार गरेको हुन्छ। हामी चाहिँ तपाईँलाई म भनौँ कि हामी त चाहिँ 2075 जेठ 3 गते बसेर नेकपा एमालेलाई औपचारिक रूपले विघटन गरेर, माओवादी केन्द्रलाई औपचारिक रूपले विघटन गरेर नेकपा बनाएका हौँ। अब 23 गतेको फैसलाले चाहिँ नेकपालाई बदर गरेर हामी तिमीहरू पुनर्जीवित, एमाले र माओवादी पुनर्जीवित भयो भनेर चाहिँ भनिया हो। जस्तो त्यही पुनर्जीवित भएको फैसला अनुसार माओवादी केन्द्र चलिरहेका छन्। जसरी त्यो अदालतको फैसला बमोजिम माओवादी केन्द्र चलिराखेको छ, त्यसै गरी नेकपा एमाले चल्नु। माओवादी केन्द्र चल्नु र नेकपा एमाले चल्नुमा त फेरि फरक होला, किनभनेदेखि चाहिँ मेजर कन्फ्रन्टेसन त एमाले भित्र देखिया हो नि। दुईचिरा प्रधानमन्त्रीलाई नमान्ने त फेरि एमालेकै कार्यकर्ताहरू, एमालेकै नेताहरू। मैले यस अर्थ भनेको कि माओवादी केन्द्र मकवानपुरको उसको चाहिँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हो। त्यो चाहिँ त्यही 75 जेठ 3 गते विघटन भएको हामीसित सँगै भनेको त्यही बिन्दुमाबाट चल्यो नि त माओवादी केन्द्र। त्यसको चाहिँ पदाधिकारीको बैठक, त्यसको स्थायी कमिटीको बैठक बस्यो भने एमालेको पनि त्यसै अनुसार हुनुपर्छ। भन्नाले बादल लगायतका जति पनि चाहिँ फ्र्याक्सन एमाले माओवादी छोडेर चाहिँ यता माओवादी केन्द्र छोडेर चाहिँ यता एमाले प्रवेश गरेका छन्, उनीहरूको अहिले तुरुन्तै चाहिँ कुनै पनि किसिमको चाहिँ औचित्य छैन भन्ने पनि एउटा मेसेज चाहिँ गयो। होइन, त्यसरी चाहिँ भन्नु, त्यसरी लिनु हुँदैन। उहाँहरूको औचित्य छैन भन्ने कुरा होइन,
उहाँहरूले चाहिँ नेकपा एमालेमा आबद्ध हुन चाहनुभयो, नेकपा एमाले रोज्नुभयो, नेकपा एमालेको नेतृत्वको सरकारमा बसेर चाहिँ देश र जनताको पक्षमा योगदान गर्नुभयो। त्यस कारणले उहाँहरू चाहिँ नेकपा एमालेको चाहिँ पार्टीको सङ्गठनभित्र उहाँहरूले उचित स्थान पाउनुपर्छ। त्यो उचित स्थान उहाँहरूलाई चाहिँ प्रदान गर्ने प्रक्रिया छ नि त विधानअनुसार। हो त्यो प्रक्रिया पुरा गर्नु पर्यो। त्यो प्रक्रिया पुरा गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ नेकपा एमालेको पुनर्जीवित भएको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बसेर उहाँहरूलाई त्यो चाहिँ केन्द्रीय कमिटीमा आबद्ध गरेको निर्णय गर्नु पर्यो। स्वतः चाहिँ आबद्धता त हुँदैन नि त। एउटा कुनै संस्थाको चाहिँ मा चाहिँ नयाँ नेतृत्व निर्माण गर्नु पर्यो अथवा त्यसमा चाहिँ नेतृत्व थप्नु पर्यो भनेदेखि त त्यसको साधारण सभाले त्यसको केन्द्रीय कमिटीले निर्णय गरेर नै हुन्छ। जस्तो माओवादी केन्द्रको सदस्यता नेकपा एमालेको सदस्यतामा रूपान्तरण गर्नु पर्यो, पार्टी सदस्य रूपान्तरण हुनु पर्यो नि पहिला त। पार्टीको नीति विपरीत जानु त माधव समूहको पनि त कमजोरी त रह्यो नि त। होइन कमजोरी भयो होला, कमजोरी मैले चाहिँ त्यो कुरालाई पनि त स्वीकार गर्नु पर्यो। त्यसमा कुनै कुरा भएन कि। त्यसले गर्दाखेरि मैले चाहिँ माधव नेपालहरूको, झलनाथ खनालहरूको, ठाकुर गैरीहरूको कमजोरी नै छैन म यो भनिराखेको छैन। कमजोरी चाहिँ यो पक्षको पनि होला, तर पार्टीको अध्यक्ष हुनुको नाताले, देशको प्रधानमन्त्री हुनुको नाताले पार्टीको चाहिँ के छ भन्दाखेरि पार्टी केन्द्रीय कमिटीको मिटिङ, पार्टी स्थायी कमिटीको मिटिङ त माधव नेपालले बोलाएर त बोलाइँदैन नि त, झलनाथले बोलाएर मैले बोलाएर त त्यो बैठक त हुँदैन नि। त्यो बैठक त कसले बोलाउनु पर्छ भन्दाखेरि चाहिँ अध्यक्षले र महासचिवले बोलाउनु पर्छ। 9 महाधिवेशनले निर्वाचित गरेको अध्यक्षको केपी शर्मा ओली हो, महासचिवको ईश्वर पोखरेल हो। जस्तो तपाईँले देख्नुभयो कि नेकपामा महासचिव चाहिँ विष्णु पौडेल हुनुहुन्थ्यो। अदालतले फैसला गर्न साथ उहाँले के भन्नुभयो भने म त नेकपाको महासचिव हो, एमालेको महासचिव त ईश्वर पोखरेल हो, त्यसकारण ल ईश्वर पोखरेलको महासचिव जीवित भयो, म बिदा भएँ, म उपमहासचिव भएँ भनेर विष्णु पौडेलले छोड्नु भएन र। भनेपछि हो त्यही कुरा कि 9 महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष केपी शर्मा ओली हो, महासचिव ईश्वर पोखरेल हो। त्यसकारणले अदालतले फैसला गरेको हुँदा ईश्वर पोखरेलको महासचिव जसरी जीवित भयो त्यसै गरी उपाध्यक्ष वामदेव गौतम हो, उपाध्यक्ष अष्टलक्ष्मी साक्य युवराज गेवाली हो, त्यसै गरी चाहिँ उपमहासचिव विष्णु पौडेल र घनश्याम भुषाल हो, त्यसै गरी सचिवहरू चाहिँ नि योगेश भट्टराई हो, पृथ्वी सुब्बा हो, भीम आचार्य हो, होइन उता उपाध्यक्ष भीम रावल हो। यो हो नि त हाम्रो कुरा। भनेपछि हो त्यो कुरा चाहिँ के छ भन्दाखेरि त्यो कुरा 28 गतेको मितिमा त्यसलाई जसरी चाहिँ करेक्सन गरियो, पदाधिकारी खारेज गरिएको, विधान संशोधन गरिएको, आयोजक कमिटी बनाइएको भन्ने कुरा जुन गरियो त्यो चाहिँ के थियो त भन्दाखेरि त्रुटि थियो, त्यो कमजोरी थियो। जुन कुरा अस्तिको अदालतको फैसलाले पनि चाहिँ त्यो आयोजक कमिटीले मान्यता प्राप्त गर्दैन भन्ने कुरा चाहिँ बनिसकेको अवस्था रहेको छ। भनेपछि त्यसले गर्दाखेरि यो नेकपा एमालेको युनिटी आजको आवश्यकता हो। यो फेरि युनिटी भन्नुको तात्पर्य केपी ओली, माधव नेपाल र झलनाथ खनाल मिल्नु एकता होइन, मिल्नु मात्रै एकता होइन। यसको एकता गर्नु भन्नुको अर्थ 9 महाधिवेशनको नीति मान्नु हो, विधान मान्नु हो, 9 महाधिवेशनको नेतृत्व मान्नु हो र सँगसँगै एकता गर्ने कुरा आजको जति आवश्यक हो त्यत्तिकै आवश्यकता चाहिँ आज पार्टीभित्र कार्यकर्ता पङ्क्तिभित्र जुन अराजकता, उशृङ्खलता वा चाहिँ के अरे गलत प्रवृत्तिको चाहिँ एउटा आक्रान्त भएको एउटा चाहिँ पार्टीभित्र एउटा चाहिँ अत्यन्त जुन छ यसलाई रूपान्तरण गरेर हामीले फेरि यसलाई चाहिँ एउटा चाहिँ कम्युनिस्ट कार्यशैलीमा, कम्युनिस्ट चाहिँ एउटा आदर्श मूल्य मान्यतामा यसलाई रूपान्तरण गर्ने कुरा पनि यो एकतासँग एउटा कुरा नि सर, जति बेलामा चाहिँ माओवादी र त्यस्तै गरेर एमाले, तात्कालीन माओवादी र एमाले एक भएको थियो त्यति बेलामा मन मिलिसक्यो, मन माझिसकेको अवस्था छ भनेर भन्दाखेरि त यो अवस्था आयो भने आज एमाले भित्रकै 2 फ्याक्सनको कुरा गर्ने हो भनेदेखि त त्यहाँभित्र त एकदमै तुस पलाएको अवस्था छ। भनेपछि के अर्थ दिन्छ र यस्तो किसिमको चाहिँ एकताले, तपाईँहरूले भनिरहेको एकताले यसले त आखिरमा गएर फेरि त्यस्तै कन्फ्रन्टेसन निम्त्याउने रहेछ भन्दाखेरि त छुट्टिएर जाँदाखेरि एउटा घरमा बस्दाखेरि चाहिँ समस्या हुन्छ भनेदेखि छुट्टिएर आफ्नो गर्दाखेरि त झन् फाइदा भयो, तर त्यसको इफेक्ट चाहिँ एमालेलाई घातक रूपमा पर्छ भन्ने तपाईँहरूको बुझाइ, त्यो एउटा डर हो कि आफ्नो औचित्य सिद्धिन्छ भन्ने? होइन, म चाहिँ
एमाले विभाजित हुँदाखेरि एमालेको औचित्य, एमालेको भविष्य अथवा एमालेभित्र म र म जस्ता चाहिँ नि लाखौँ कार्यकर्ताको भविष्य के हुन्छ भन्ने त्यसको एउटा पाटो त छ नै। तर हामी जस्ता कार्यकर्ताको भविष्य के हुन्छ भन्ने भन्दा पनि एउटा डेमोक्रेटिक चाहिँ देशमा हाम्रो आजको चाहिँ भू राजनीति, हाम्रो आजको चाहिँ नि के छ भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र त्यसबिचमा चाहिँ हामीले चाहिँ यति लामो 65-70 वर्ष लडेर लिएर आएको चाहिँ गणतन्त्र, संविधान, यो चाहिँ यो जनताले लडेर चाहिँ हासिल गरेको उपलब्धि, यसको रक्षा गर्ने कुरा र अनि गएर चाहिँ यो संविधानको कार्यान्वयन गर्ने कुरा चाहिँ अझ बढी महत्त्वपूर्ण छ, जुन जनताको जीवनसँग सम्बन्धित छ, जनताको चाहिँ स्वाभिमानसँग सम्बन्धित छ, जनताको चाहिँ जनताले बगाएको रगतसँग यसको सम्बन्ध छ। त्यसले गर्दाखेरि हामीले चाहिँ मैले के पाएँ भन्दा पनि जनताले परिवर्तनका लागि बगाएको रगतको संरक्षण र सम्मान। उसो त तपाईहरु एक भएर पनि नेपाली जनताले चाहिँ के पाएका छन्? तपाईहरु छुट्नु र अथवा एक हुनुमा नेपाली जनताले चाहिँ तात्विक रूपमा केही पनि पाउँदैनन् भनेर नेपाली जनता चाहिँ क्लियर छ। भनेपछि औचित्य चाहिँ के त? मुलुक तपाईले भनेको एमाले एक भएर के अर्थ राख्छ त? तपाईले भन्नुभएको नेकपा एमालेको एकता रहनु र नरहनुमा जनताको भविष्यमा के फरक पर्छ भन्ने कुरा हो। त्यो चाहिँ त्यसमा निकै ठुलो फरक पर्छ। म त त्यति बेलाका माओवादी केन्द्र र एमाले एक भएर कम्युनिस्टहरू दुईटा एक भएर नेपाली जनतालाई केही फरक पर्यो, बरु उल्टै यस्तो यस्तो किसिमको चाहिँ बखेडा नेपाली जनताले झेल्नु पर्यो भनिरहँदाखेरि तपाईहरु एमालेको दुईटा फ्याक्सन न हो, यिनीहरू छुट्टिए पनि नेपाली जनतालाई के मतलब र जुटे पनि नेपाली जनतालाई के मतलब भनेर चाहिँ नेपाली जनताको बुझाइ के? हामी पार्टीहरूको कांग्रेसको आन्तरिक लोकतन्त्र बलियो हुँदा, माओवादी केन्द्रको आन्तरिक लोकतन्त्र बलियो हुँदा, एमालेको आन्तरिक लोकतन्त्र बलियो हुँदा, आन्तरिक जीवन यिनीहरूका आफ्ना चाहिँ नि बलियो आन्तरिक जीवन बन्दा यिनीहरूले चाहिँ नि अवलम्बन गरेका नीति सिद्धान्त विचार जनता पक्षको प्रतिको यिनीहरूको प्रतिबद्धताका पक्षमा यिनीहरू दृढतापूर्वक उभिँदाखेरि देशको चाहिँ जनजीविकाको निम्ति, देशको लोकतन्त्रका लागि, हाम्रो चाहिँ राष्ट्रियताको संरक्षण र जगेर्ना गर्नको लागि र हामीले बनाएको जनताले लडेर लिएर आएको यो व्यवस्थाको रक्षा, संविधानको रक्षा र कार्यान्वयनको लागि बल मिल्छ। यदि हाम्रो चाहिँ यो नेकपा एमालेको विभाजन हुँदै गयो र अरू पार्टीहरू पनि कमजोर हुँदै गयो भनेदेखि चाहिँ हाम्रो संविधान कमजोर हुन्छ, व्यवस्था कमजोर हुन्छ। हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो देशमा चाहिँ अरू बढी चाहिँ भ्रष्टाचार कमिसन तन्त्र मौलाएर जान्छ, हाम्रो देशमा चाहिँ के अरे बेरोजगारी वृद्धि भएर जान्छ, हाम्रो देशमा सामाजिक विभेदहरू चाहिँ अरू बढेर जान्छन्। त्यसले गर्दाखेरि लोकतन्त्रको रक्षा र संविधानको रक्षासँग दलहरूको चाहिँ नि दिगोपन, दलहरूको चाहिँ नि नीति सिद्धान्त र दृष्टिकोणमा स्पष्टता र उनीहरूको आन्तरिक लोकतन्त्रको मजबुतीको धेरै ठुलो महत्त्व रहेको छ। 3 वर्ष त तपाईहरु एक हुनुभयो नि, इन्क्लुडिङ माओवादी केन्द्र, कम्युनिस्टहरू एक थिए, तर नेपाली जनताले तात्विक रूपमा के भिन्नता पाए? बरु भित्र रूपमा त्यति धेरै तुस चाहिँ पैदा भएर बसेको रहेछ, त्यति धेरै चाहिँ रिस रहेछ, त्यति धेरै राग रहेछ, जसको कारणले गर्दा आज यो अवस्था आयो। कम्युनिस्ट टुक्रे एमाले भित्रै पनि त्यसले चाहिँ ठुलो बाढी गर्यो। त्यो भयो, त्यो साँचो कुरा हो। तर चाहिँ हामीले हिजो के अरे यो नेकपाको नेतृत्वको सरकार बनेपछि चाहिँ जनताको पक्षमा, देशको पक्षमा केही पनि भएन भन्ने ठाउँ पनि हामीसँग छैन। यद्यपि हाम्रो झगडाका कारणले ती कामहरू चाहिँ ओझेलमा परिराखेका छन्, एउटा पाटो त्यो हो। दोस्रो, हामीले चाहिँ झगडा गरेका कारणले देश र जनताप्रति जति गर्न सक्थ्यौँ त्यो गर्न सकेनौँ, गरिरहेका छैनौँ। त्यो सही कुरा हो। त्यसैले गर्दाखेरि आज मैले पनि भनेको के भन्दाखेरि जस्तो अस्ति चाहिँ बजेट पेश भयो हैन, त्यो बजेटले एउटा चाहिँ नि देशभरि जनतामा एउटा उत्साह ल्यायो। तर त्यो उत्साह चाहिँ अब उहाँले पढ्नुभयो, हामीले सुनेर चाहिँ रमायौँ वा राम्रो बजेट आयो भन्यौँ, अब त्यसले चाहिँ प्राप्त गर्नुपर्ने उपलब्धि भयो त भन्दा भएको छैन। त्यसले गर्दा त्यसलाई अब हामीले 1 वर्षसम्म त्यसलाई चाहिँ कन्टिन्यू सरकारबाट राम्रो पर्फर्मेन्स दिएर कानुनी राज्यको प्रत्याभूति विधिको शासन गरेर हामीले चाहिँ विकासको चाहिँ क्षेत्रमा हामीले सारेका योजनाहरूलाई कार्यान्वयन गरेर हामीले चाहिँ बनाउन खोजेको चाहिँ जीडीपी घोषणा गरेको, हामीले चाहिँ घोषणा गरेको चाहिँ उपलब्धि हासिल गर्न सक्यौँ भने न बल्ल त्यसको यो बजेट भाषण गर्नुको औचित्य स्थापित हुन्छ। त्यसले गर्दा हो त्यसको त्यो ठाउँमा पुग्नको लागि, त्यस हिसाबको पर्फर्मेन्स गर्नका लागि पार्टीको युनिटी चाहियो। सरकार र पार्टीको सम्बन्धमा चाहिँ सुमधुरता चाहियो।
त्यहाँ चाहिँ के छ भने सरकारले गरेका कामहरू, सरकारले राम्रो काम गर्ने, राम्रो नीति ल्याउने र सरकारले लिएर आएको राम्रो नीति र कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि पार्टीलेबाट सहयोग हुने परिस्थितिको निर्माण गर्नु पर्यो। त्यसका लागि 3 वर्ष त प्रधानमन्त्रीले अथवा चाहिँ नीति तथा कार्यक्रमले तपाईँहरूले जे भन्नुभयो, तपाईँहरूले जे प्रमिस गर्नुभएको थियो नेपाली जनतालाई, त्यो नै काम गर्न दिएन भनेर यतातिर प्रधानमन्त्रीले त भन्नुभयो नि। त्यसै कारणले गर्दाखेरि आज यो अवस्था उनले दिएन भन्ने तर्क त्यो तर्कै भएन। किनभने चाहिँ बजेट फेल गराएको भए प्रधानमन्त्रीले पेश गरेको नीति कार्यक्रम, सरकारले पेश गरेको बजेट फेल गराएको भए काम गर्न दिएनन् भन्न पाइन्छ। तर बजेट सर्वसम्मतले पास हुने, नीति कार्यक्रम सर्वसम्मतले पास हुने, सत्ता पक्षकाले मात्र होइन विपक्षीहरूले पनि चाहिँ समर्थन गर्ने, अनि मलाई काम गर्न दिएनौ भनेर चाहिँ गुनासो गर्नुको अर्थ हुँदैन। एउटा कुरा नि, केपी शर्मा ओली र माधव कुमार नेपाल मात्रै हो आज चाहिँ यो एमाले फ्र्याक्सन हुनुमा, अथवा चाहिँ अरू धेरै फ्याक्टरहरूले चाहिँ त्यो भित्र काम गरिरहेको छ? म पर्सनल्ली केपी ओली र माधव नेपाल मात्रै यसको कारण हो भनेर म भन्दिनँ। यसको कारण भनेको चाहिँ पार्टी कस्तो पार्टी बनाउने, पार्टीको सञ्चालन कसरी गर्ने, हामीले महाधिवेशनबाट पास गरेका दृष्टिकोणहरू के हुन्, त्यो दृष्टिकोणलाई अझ बलियो गरी बोकेर कसरी हिँड्ने भन्ने विषयमै समस्या उत्पन्न भयो। महाधिवेशनले पास गरेको नीति बोक्ने र नबोक्नेको बिचमा, पार्टी केन्द्रीय कमिटीको, पार्टीका मातहतका कमिटीहरूको नियमित आवधिक चाहिँ बैठक गर्ने, आवधिक मूल्याङ्कन गर्ने गर्नुपर्छ भन्ने र नगर्नेको बिचमा, गरेका निर्णयहरू कार्यान्वयन गर्ने र नगर्नेहरूको बिचमा यो समस्या हो। त्यसकारणले मैले यसलाई व्यक्तिगत रूपमा चाहिँ केपी ओलीका कारणले वा व्यक्तिगत रूपले चाहिँ माधव नेपालका कारणले भनेर पनि म बुझ्न चाहन्न, र उहाँहरू दुईटा मिल्दाखेरि यो मिल्छ भन्ने कुरा पनि बुझ्न चाहन्न। उहाँहरू दुईटा मिल्ने, उहाँहरू दुईटा मिलेर चाहिँ सबैलाई जति दण्ड लाए पनि हुने हो र होइन नि त? त्यो कुरा मान्ने हुन्छ र हुँदैन? त्यसले गर्दाखेरि उहाँहरू दुईटा मिल्नु समाधान होइन। समाधान विचारमा हामी मिल्यौँ कि मिलेनौँ, सिद्धान्त कार्यदिशामा हामी मिल्यौँ कि मिलेनौँ, विधानअनुसार हामी चल्यौँ कि चलेनौँ, विधिको कार्यान्वयन गऱ्यौँ कि गरेनौँ, हामीले सामूहिकताको चाहिँ प्रदर्शन गऱ्यौँ कि गरेनौँ, हामीले संस्थागत जीवनको चाहिँ सञ्चालन गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ आजको समस्याका कारण हुन्। र हामी त्यो गर्ने पक्षमा, त्यसको पक्षमा उभिन साथ यी अरू विषयहरू त व्यक्तिगत रूपले नमिलेका विषयहरू त मिल्दै जान्छ। मिल्ने भन्ने ठाउँमा आइसकेपछि कसैले केही कुरा छोड्नुपर्छ, कसैले केही कुरा दिनुपर्ने हुन्छ, त्याग गर्नुपर्ने पनि हुन्छ, लिनुपर्ने पनि अवस्था आउँछ भन्दाखेरि यसमा केपी ओली समूह, अहिले देखिएको केपी ओली समूह र त्यसै गरेर माधव कुमार नेपाल समूह जो चाहिँ एकदम फ्रन्ट लाइनमा बसेर चाहिँ विभाजनको जस्तो चाहिँ देखिएको छ, कन्फ्रन्टेसन त्यही छ भन्दाखेरि कसले के कुरा छोड्ने, कसले के कुरा लिने? होइन, मैले त चाहिँ कसैले छोड्न पर्ने पनि देख्दिनँ, कसैले पाउनुपर्ने पनि देख्दिनँ। किन? मैले त समाधान के देख्छु भन्दाखेरि चाहिँ खालि चाहिँ पार्टीले महाधिवेशनले पास गरेको विधान मानौँ न। त्यो भनेको त फेरि केपी ओली पक्षले छोड्ने नै भन्न खोजेको छ। विधान मान्ने, महाधिवेशनले विधान माने, विधान अनुसार चल्ने कुरा त के छोड्नु पर्यो? त्यो कुराले त फेरि धेरै कुरा चाहिँ विधान मान्दाखेरि र महाधिवेशनको निर्णय मान्दाखेरि त ओली नै अध्यक्ष हो। उहाँले अध्यक्ष छोड्नुपर्ने त आज छैन होइन। भनेपछि त अरूले चाहिँ अब माधव नेपाल, झलनाथ खनाल वरिष्ठ नेता हो, अरू नेताहरू कोही उपाध्यक्ष हुनुहुन्छ, कोही महासचिव हुनुहुन्छ, कोही उपमहासचिव हुनुहुन्छ, कोही सचिव हुनुहुन्छ, हामी केन्द्रीय सदस्य छौँ, जिल्ला कमिटी छ, जनसङ्गठनहरू छन्, प्रदेश कमिटीहरू छन्, गाउँपालिका नगरपालिका कमिटीहरू छन्। तिनीहरूलाई हामीले चाहिँ के छ भने जुन बिन्दुबाट, जुन दिनबाट हामीले, जुन पोइन्टबाट हामीले विघटन गरेका थियौँ त्यही पोइन्टबाट तिनीहरूलाई काममा चाहिँ अगाडि बढ भनेर अपिल गरिदिउँ। प्रधानमन्त्री मैले यहाँ चाहिँ अध्यक्षले त्यो कुरा मान्नु भयो अरे, तर यतातिर चाहिँ उहाँले अर्को मुद्दाहरू पनि त राख्नु भएको छ नि, जुन चाहिँ तपाईँहरूले चाहिँ एउटा किसिमको चाहिँ सिग्नेचर लिएर गएर चाहिँ सर्वोच्चमा मुद्दा हाल्नुभयो, त्यो कुरा चाहिँ फिर्ता लिउँ भनेर भन्नुभयो। त्यसमा चाहिँ मान्ने कि नमान्ने, त्यो कुरा मान्ने हुने कि विषयहरू मैले के भनेको छु भने हो, त्यसपछि त्यो मात्रै मैले भने नि 2 गतेमा बिन्दुमा तयार हुनु मात्रै समाधान होइन, अरू विषयहरू पनि छन्। त्यसैले मैले यो पार्टीको एकतालाई बचाउने, एकतालाई कायम राख्ने र समग्र समस्या समाधान गर्ने कुराको आधार बिन्दु, त्यसलाई टेक्ने ठाउँ, त्यसको जग कहाँ हो भन्दाखेरि त्यो 2 गते हो। त्यो 2 गतेको जगमा उभिएर त्यसपछि हामी स्थायी कमिटीको बैठक बसौँ,
नेताहरूको बिचमा इन्फर्मल छलफल होस्, बहस होस् र त्यसपछिका चाहिँ नि नमिलेका जति पनि छन्, व्यक्तिगत रूपले चाहिँ नि घोचपेच भएका विषयहरू छन्, मनहरू कुँडिएका छन्, मनहरू भाँचिएका छन्। यो हाइपोथेटिकल कुरा त्यस कारणले भाँचिएका मनहरूलाई, कुँडिएका मनहरूलाई हामीले चाहिँ के छ भन्दाखेरि सँगै यात्रा गर्ने क्रममा हामी माझ्दै जाने हो। त्यसैले त्यहाँ गइसकेपछि हामीले स्थायी कमिटीबाट, केन्द्रीय कमिटीबाट हामीले संस्थागत निर्णय गरेपछि जे निर्णय हुन्छ त्यो चाहिँ निर्णय माधव नेपालले पनि मान्नु पर्यो, केपी ओलीले पनि मान्नु पर्यो, हामीले पनि मान्नु पर्यो। भन्नाले केपी ओलीले चाहिँ प्रथमतः मानिदिनु पर्यो त्यो कुरालाई, जुन चाहिँ 9 महाधिवेशनको कुरा रहेको छ, अथवा 2मा गएर चाहिँ उहाँले मान्नु पर्यो, अनि बाँकी भन्ने कुरा चाहिँ त्यो सँगसँगै जोडिएर लाने हो। बाँकी कुरा चाहिँ उहाँले चाहिँ मान्नु पर्यो, उहाँले चाहिँ अरूलाई भन्नुपर्ने, तपाईँहरूले यो कुरा मान्नु पर्यो भन्नुपर्ने पनि विषयहरू होला नि त। त्यसपछि मात्रै आउँछ त्यो कुरा। त्यसपछि होइन, त्यसलाई पनि के छ भने नेताहरूले पहिले अलरेडी समझदारी गरेर जान पनि सकिन्छ नि त, त्यसमा केही आपत्तिको कुरा भएन नि। त्यसले गर्दाखेरि कमजोरी दुवै पक्षबाट भएका छन्, ती कमजोरीहरूको रियलाइजेसन हुनु पर्यो, कमजोरीहरूप्रति आत्मालोचित हुनु पर्यो। पहिलो कमजोरी चाहिँ प्रधानमन्त्रीले नै देखाए भन्ने त्यसको चाहिँ के छ भने त्यसमा पनि व्यक्तिगत रूपले चाहिँ जाने भन्दा पनि 28 गते जे निर्णय भयो भनिएको छ त्यसको करेक्सन गरौँ, अथवा त्यसलाई करेक्सन भन्नु पनि परेन। हामी चाहिँ के छ भने नेकपा एमालेको अदालतको फैसला बमोजिमको नेकपा एमालेको काम, यसको पुनर्जीवनको काम चाहिँ प्रारम्भ भयो। भित्री रूपमा तपाईँहरूले त्यो लबिङमा लागिरहनु भएको छ। ओली पक्ष के भन्छ, माधव नेपाल पक्ष के भन्छ? तपाईँहरूलाई नै उल्टै चाहिँ घाँटी देख्छ फेरि दुईटै पक्षले। होइन, त्यो चाहिँ के छ भन्दाखेरि त्यसमा त हामी कसले गरेका निर्णयहरू, कसका निर्णयहरू चाहिँ नि आज समाजमा वैध भएका छन् र भएका छैनन् भनेर हेर्दा पुग्छ कि त्यो कुरा। जस्तो हामीले चाहिँ संसद विघटन गर्ने कुरा गलत हो भन्यौँ, त्यो गलत साबित भयो, फेरि दोस्रो पटक विघटन भयो, त्यो अदालतमा विचाराधीन छ, अदालतले चाहिँ सही भन्छ वा गलत भन्छ त्यो हेर्न बाँकी छ हैन। अब त्यस पछाडि गएर चाहिँ अब उहाँहरूले गरेका कारबाहीहरूलाई, आयोजक कमिटी बनाएको विषयलाई अदालतले एउटा भर्सन दियो, फैसला गर्यो भनेपछि अब त्यो चाहिँ त्यसलाई ती सबै घटनाक्रमहरू हेर्दाखेरि चाहिँ अध्यक्षले चाल्नुभएका कदमहरू चाहिँ क्रमशः एकपछि अर्को बेठिक साबित हुँदै आइरहेका छन्। त्यस्तो यो तथ्य हो हैन। दोस्रो कुरा फेरि म यहीँनिर के भन्छु भन्दाखेरि चाहिँ अहिले जति पनि अदालतले फैसला गरेका राजनीतिक एजेन्डाहरू छन् ती विषयहरू वास्तवमा अदालतले फैसला गर्नुपर्ने विषय होइनन्। ती विषयहरू त पार्टी कार्यालयमा बसेर एमालेले गर्नुपर्ने विषय हुन्, पार्टी कार्यालयमा बसेर चाहिँ कांग्रेसले गर्नुपर्ने विषय हुन्, पार्टी कार्यालयमा बसेर अर्को पार्टीले गर्नुपर्ने विषय हुन्। राजनीतिक नेतृत्वबाट, राजनीतिक तहबाट हुनुपर्ने निर्णयहरू अदालतमा लिएर जाने र अदालतले फैसला गरिदिने र त्यो अदालतले गरेको फैसला मान्ने हाम्रो जुन ट्रेन्ड छ यो गलत भयो। म यसलाई सही मान्न तयार छैन। त्यसले गर्दाखेरि सिङ्गो समाजलाई, अदालतलाई, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका यी सबैलाई ड्राइभ गर्ने केले हो भन्दा राजनीतिले हो। त्यसो हुँदाखेरि आज के भइरहेछ भन्दाखेरि जसले सिङ्गो देशलाई ड्राइभ गर्नुपर्ने हो आज त्यो नै मलाई तिमीले ड्राइभ गरिदेऊ भनेर हामी अदालतमा गइरहेका छौँ। यो गलत भइरहेको छ। त्यसकारणले आगामी दिनमा यस्तो हुन नदिनका लागि हाम्रो प्रतिबद्धता चाहियो। त्यो चाहिँ नेकपा एमालेको प्रतिबद्धता चाहियो, त्यो अरू दलहरूको प्रतिबद्धता चाहियो र सबै दलहरूको सामूहिक प्रतिबद्धता चाहियो। ठाकुर सर, त्यस्तो तपाईँहरूले नै भनेअनुसार प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रघाती, त्यस्तै गरेर चाहिँ पार्टीघाती लगायतका किसिमका चाहिँ तपाईँहरूले उपनाम दिनुभयो उहाँलाई। भनेपछि असंवैधानिक तत्त्वसँग जसले चाहिँ संविधान मान्नै तयार छैन भने त्यस्तोसँग फेरि मिलेर के को अर्थ त? त्योभन्दा त बरु छुट्टिएर जाँदाखेरि त एक हिसाबले चाहिँ बरु एमालेको पनि साख चाहिँ जोगिएला नि त। होइन, त्यो तपाईँले भन्नुभएको उम्किएर हिँड्नलाई त सजिलै कुरा हो। त्यो समाजप्रतिको दायित्वलाई बाट उम्किएर हिँड्नलाई त्यो भन्दा हुन्छ हैन। कसैले मलाई चाहिँ मेरो जीवनबाट चाहिँ मलाई दिक्क लाग्यो, मेरो समाज, मेरो जीवन, मेरो चाहिँ नि अवस्था, यो सबै कुराबाट मलाई दिक्क लाग्यो भनेर कोही गएर आत्महत्या गर्यो, जोगी बन्दिने। अनि त्यो आत्महत्या गर्नु ठिक हो र? होइन नि। त्यसकारणले हामी चाहिँ के छ भने कमजोरी भएका छन् भनेर कमजोरीबाट भाग्ने होइन, कमजोरीलाई करेक्सन गर्ने हो। त्यसले गर्दाखेरि यहाँनिर तपाईँले भनेकोमा म के भन्छु भन्दाखेरि सरकार चाहिँ संविधान अनुसार चल्ने हो, पार्टी पार्टीको विधान अनुसार चल्ने हो हैन। त्यसकारणले सरकारले कमजोरी गर्यो, त्यसकारणले पार्टीमा चाहिँ कोही भाग्ने कोही बस्ने
भन्ने अर्थमा लिनु हुँदैन। त्यसले गर्दाखेरि पार्टीमा चाहिँ नि हामीले सरकारको कामको मूल्याङ्कन संविधान अनुसार गर्ने हो। पार्टी कामको मूल्याङ्कन पार्टीको नीति विचार र विधान अनुसार गर्ने हो। त्यसैले आज हामी चाहिँ के छ भन्दाखेरि आज प्रधानमन्त्रीले अथवा पार्टी अध्यक्षले गर्नुभएका कामलाई हामीले दुईटा आँखाबाट हेर्नुपर्छ। एउटा संविधानको आँखाबाट हेर्नुपर्छ, एउटा चाहिँ पार्टीको विधानको आँखाबाट हेर्नुपर्छ। अध्यक्षको हिसाबले विधानको आँखाबाट हेर्नुपर्छ, प्रधानमन्त्रीको हिसाबले संविधानको आँखाबाट हेर्नुपर्छ। भनेपछि हो यसलाई हामीले चाहिँ के छ भन्दाखेरि नेकपा एमाले संस्थागत रूपले नेकपा एमालेको संस्थागत रूपले संविधान बमोजिम प्रधानमन्त्री चल्नुभयो कि चल्नु भएन भनेर मूल्याङ्कन गर्नु पर्यो। कहाँनिर कमजोरी भयो, यहाँनिर तपाईँको कमजोरी भयो, यसलाई सच्याउनुहोस् भन्नु पर्यो। पार्टी अध्यक्षको हिसाबले पार्टी विधान अनुसार स्थायी कमिटीले उहाँको मूल्याङ्कन गर्नु पर्यो, सिङ्गो पार्टी नेतृत्वको मूल्याङ्कन गर्नु पर्यो र करेक्सन गर्नुपर्ने कहाँ हो त्यो भन्नु पर्यो। हो त्यसको लागि चाहिँ के त भन्दाखेरि हामीले चाहिँ आज एउटालाई मन परेन छोडेर हिँड्ने तपाईँले भने जस्तो, त्यसपछि फेरि 6 महिनापछि अर्कोलाई मन पर्दैन छोडेर हिँड्ने, त्यो भनेको समाजप्रतिको पार्टीप्रतिको देशप्रतिको दायित्वबाट चाहिँ नि उम्किएर हिँड्न खोज्ने तरिका हो। त्यो सही तरिका हुँदैन। एकले अर्कालाई कारबाही गर्न सक्ने सम्मको चाहिँ ल्याकत एमालेभित्र राखिराखेको छ, भइरहेकै छ, देखिरहेकै छ भनेपछि के एक होला र भन्ने पनि ठाउँ छ कि तपाईँहरूले एक हिसाबले भनिरहनु भएको छ। तर यो 2-3 वटा गुट एमालेभित्रको हेर्ने हो भनेदेखि एक हुन्छन् र भन्ने पनि छ। हामी तपाईँले भन्नुभएको सही कुरा हो। हामीभित्र चाहिँ के छ भन्दाखेरि हामीले सुनिराखेका छौँ नि त, अब चाहिँ नि गइहाल्नुहोस्, किन बस्नु पऱ्यो, गइहाल्नुहोस् भनेका भनाइहरू पनि सुनिराखेका छौँ। अब यो चाहिँ कुनै हालतले पनि सुधार हुने सच्चिने ठाउँ देखिँदैन, त्यस कारणले अर्को पार्टी बनाएर जाउँ भन्ने आवाज पनि देखिरहेका छौँ। त्यस कारणले हामी यो चाहिँ क्षणिक उत्तेजनामा आएर, क्षणिक आवेगमा आएर अनि करेक्सन हुनुपर्ने हुनसक्ने विषयलाई पनि करेक्सन हुन सक्दैन भन्ने मूल्याङ्कन गरेर हामीले आवेगमा निर्णय गर्न पुग्नु हुँदैन, निष्कर्षमा पुग्नु हुँदैन। त्यसले गर्दाखेरि विषयलाई चाहिँ कुल्ली चाहिँ हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र त्यस पछाडि देश र जनतालाई केन्द्रभागमा राखेर, मलाई केन्द्रभागमा राखेर निर्णय गर्ने हो भनेदेखि त जे गरे पनि भयो। मेरो हित हुन्छ बस्ने हो, मेरो हित हुँदैन बस्ने होइन। मैले चाहिँ नि भनेअनुसारको पद पाएँ भने बस्ने, मैले भनेको पद पाएन भने नबस्ने। तर आज देश र जनताको हितलाई केन्द्रभागमा राख्ने हो भने आवश्यक के हो भन्दाखेरि देश र जनताको हितलाई केन्द्रभागमा राखेर हेर्ने हो भने संविधानको रक्षा र त्यसको कार्यान्वयन आजको मुख्य कुरा। आशावादी हुने ठाउँ छ। त्यस पछाडि गएर हाम्रो राष्ट्रिय स्वाधीनता सार्वभौमिकताको रक्षा मुख्य कुरा हो। त्यसपछि देशमा चाहिँ के छ भने पिछडिएको वर्ग होइन चाहिँ हेपिएको चाहिँ उत्पीडनमा परेको वर्ग समुदायको हित चाहिँ नि श्रमजीवी सर्वहारा र किसान मजदुरहरूको हित प्रमुख कुरा हो। त्यसपछि समग्रमा चाहिँ नि राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने, दलाल पुँजीलाई निरुत्साहित गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादका आधारहरू तयार गर्दै अगाडि बढ्ने कुरा यसको लक्ष्य उद्देश्य हो। भने त्यो उद्देश्य पुरा गर्नको लागि आज के आवश्यकता हो भन्दाखेरि बलियो नेकपा एमालेको आवश्यकता हो। म त अझै भन्छु कि मैले यो नेकपा एमालेको एकताको कुरा गरिरहेको छु नि, मैले केवल नेकपा एमालेको एकताको कुरा गरिरहेको छैन। हिजो चाहिँ माओवादी र एमाले मिलेर नेकपा बन्ने कुरा उचित थियो। हामी फेरि अहिले नै चाहिँ 2-4 महिना 3 महिनापछि एमालेको हाम्रो आन्तरिक झगडा मिलाउन सकियो भने फेरि माओवादी फेरि चाहिँ के छ भन्दाखेरि एमाले र माओवादीको आज एकता भएर एउटै पार्टी बन्न सकेन भने पनि हामीले चाहिँ केही समयमा चाहिँ एमाले र माओवादीको संयुक्त सरकार बनाउने ठाउँमा पुर्याउन सक्छौँ। भोलि गएर फेरि चाहिँ के छ भन्दाखेरि अहिले भएका कमजोरीहरूलाई सच्याएर जनताप्रति आज जे निराशा जुन चाहिँ के छ भने वितृष्णा पैदा भइरहेको छ, जुन आलोचना हामीप्रति भइरहेको छ, भोलि गएर फेरि उहाँहरूले हामीलाई स्याबास भन्ने परिस्थिति निर्माण गर्न सक्छौँ किनकि हामीले बोकेको विचार सही छ, हामीले बोकेको दृष्टिकोण सही छ। सम्भवतः त्यो कुरा चाहिँ नेपाली जनताको तर्फबाट हेर्ने हो भने धेरै परको कुरा भइसकेको छ। किनभनेदेखि यिनीहरू चाहिँ एक हुन्छन्, यिनीहरूले चाहिँ तपाईँहरूले भने जस्तै त्यो ठुला ठुला शब्दहरू चाहिँ कार्यान्वयनमा जान्छन् भनेर भन्ने कुरा चाहिँ नेपाली जनताले धेरै हदसम्म पत्याउन छोडिसक्यो। कम्युनिस्ट सिद्धान्तमा आजको हाम्रो व्यवहारले हेर्दाखेरि जनताले त्यो ठान्ने कुरालाई मैले अस्वाभाविक ठान्दिनँ। तर हामीले जुन मार्क्सवादी दर्शन बोकेका छौँ, मार्क्सवादी विचार बोकेका छौँ, जुन कम्युनिस्ट आन्दोलनको चाहिँ एउटा जगमा हामी उभिएका छौँ, यसको जुन कार्यक्रम लक्ष्य उद्देश्य र यसका दृष्टिकोणहरू छन् ती चाहिँ आज जतिसुकै हामीले झगडा गरेको भए पनि हाम्रो नेताहरूले चाहिँ बेमेल भएर नेकपा चाहिँ हुँदाखाँदाको नेकपा गुम्यो, हुँदाखाँदाको 2/3 गुम्यो
अब नेकपा एमाले पनि फुट्ने हो कि भन्ने एउटा डरलाग्दो स्थिति छ। तथापि म किन आशावादी छु भन्दाखेरि हामीले गरेको लेफ्ट मुभमेन्ट सही मुभमेन्ट थियो। हामीले गरेको चाहिँ बोकेको विचार सही विचार छ हो। हामीले बोकेको दर्शन, हामीले बोकेको दृष्टिकोण, कार्यदिशा, लक्ष्य, उद्देश्य सही छ। त्यसकारणले हामी फेरि यसलाई रूपान्तरण गरेर त्यो ठाउँमा पुर्याउन सक्छौँ भन्ने मलाई विश्वास छ। सिग्नेचर फिर्ता लिने कि नलिने होइन, त्यो विषय पनि छलफल गरेर संवाद गरेर त्यसलाई कसरी हेर्ने, हामी चाहिँ के छ भने एकताबद्ध भएर एकीकृत नेकपा एमालेको स्थायी कमिटीको बैठक बसेर हामी चाहिँ अब अदालतले चाहिँ जे फैसला गरे पनि त्यो चाहिँ नेकपा एमालेको निर्णय बमोजिम हामी चल्छौँ भन्ने कुराको प्रतिबद्धता। जेठ 2 मा जाने कि 3 मा जाने पनि त बसेर छलफल गर्न सकिएला। सकिन्छ, त्यसमा केही आपत्तिको कुरा भएन। किनभनेदेखि तपाईँले भन्नुभयो सबै कुरा चाहिँ पहिलाको जस्तै हुनुपर्छ, जस्तै चाहिँ अदालतले भन्यो त्यो कुरामा चाहिँ एक रति पनि केपी ओली चाहिँ विचलित नभइकन चाहिँ आउनु पर्यो। यदि आयो भने मात्रै फर्दर प्रोसेसिङ चाहिँ अगाडि बढ्छ। त्यसमा त ती सबै विषयहरू हामीले चाहिँ के छ भन्दाखेरि मैले अघि भने नि, अहिले चाहिँ अध्यक्षले सार्वजनिक गर्नुभएको, माधव नेपालले सार्वजनिक गर्नुभएको वक्तव्यलाई एउटा टेबलमा राखेर सँगै बसेर छलफल गरेर हामीले त्यो जेठ 3 पूर्वको भनेको के हो, 2 गते भनेको के हो, त्यसलाई चाहिँ परिभाषा कसरी गर्ने हो भन्ने विषयमा 2-4 घण्टा बसेर छलफल गर्दाखेरि त त्यसले एउटा निष्कर्ष दिन्छ नि त। त्यसले गर्दाखेरि यो क्लियर छ नि, बस्दै नबस्ने, टेबलमै नबस्ने, सँगै बसेर छलफल नगर्ने जे चिज छ त्यो चाहिँ अन्त्य हुनु पर्यो र सँगै टेबलमा बसेर समाधानका चाहिँ उपायहरू खोज्नु पर्यो। एउटा कुरा नि, यो जसरी चाहिँ भर्खरै मात्रै पूर्व प्रधानमन्त्रीहरूले चाहिँ भारतको इसारामा चाहिँ यो खेलहरू भइरहेको छ, विदेशी तत्त्व हाबी भयो, हुन बन्द हुनु पर्यो भने एमाले भित्र पनि पछिल्लो समय निम्तिनुमा त्यो फ्याक्टर पनि जिम्मेवार छ? होइन, त्यो त चाहिँ हामीले चाहिँ हाम्रो घरको ढोका खोलिदिएर चाहिँ भित्र आउन स्वागत गरिसकेपछि अनि भित्र आउन खोजेको मान्छे आउँछ। आज चाहिँ के छ भन्दाखेरि पुँजीवादी दुनियाँ, साम्राज्यवादी दुनियाँ चाहिँ प्रतिक्रियावादी चाहिँ शक्ति केन्द्रहरू नेपालको वाम आन्दोलनलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नको लागि चाहिँ वातावरण खोजिराखेका थिए, अवसर खोजिराखेका थिए, मौका खोजिराखेका थिए। हामीले चाहिँ त्यो मौका प्रदान गरिराखेका छौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले मौका चाहिँ नदिनका लागि हामीले हाम्रो घरको ढोका राम्रोसँग बन्द गऱ्यौँ भने उनीहरू प्रवेश हुन सक्दैनन्, हाम्रो ढोका हामीले खोलिदियौँ भने उनीहरू प्रवेश गर्छन्। त्यसकारणले यद्यपि हाम्रो देशमा चाहिँ विगत लामो समयदेखि हाम्रो देशमा सीमा क्षेत्रमा हस्तक्षेप अहिले पनि जारी छ। हाम्रो चाहिँ अर्थतन्त्रमाथि हस्तक्षेप, संस्कृतिमाथि हस्तक्षेप छ, नागरिकताका समस्याहरू छन्। अरू चाहिँ के छ भन्दाखेरि राजनीतिमा चाहिँ हस्तक्षेप निरन्तर चलिरहेको छ। हाम्रो भू राजनीति चीन र भारतको चाहिँ शरणम गर्ने त हाम्रै नेताहरू नै हो नि, हाम्रै नेतृत्व नै हो नि। त्यसले चाहिँ केही पनि अछुतो चाहिँ छैन। प्रधानमन्त्री मात्रै नभएर आफूलाई नेपालदेखि लिएर प्रेसिडेन्टदेखि लिएर हरेक मान्छे चाहिँ नतमस्तक भइदिन्छन्। आफूलाई त्यही भएर मैले भनेको कि आफ्नो पार्टीको आफ्नो पार्टीभित्र आफ्नो र आफ्नो पार्टीको हित हुँदाखेरि चाहिँ विदेशीहरूको कुरा पनि चाहिँ ध्यानाकर्षण नहुने, आफूलाई अहित हुँदाखेरि चाहिँ ध्यानाकर्षण हुने तरिका चाहिँ हामीले छोड्नुपर्छ। यो चाहिँ भनेको यो समग्र राष्ट्रसँग जोडिएको विषय हो। त्यसैले गर्दाखेरि हाम्रो समग्र राष्ट्रको चाहिँ नि राष्ट्रिय स्वाधीनता, हाम्रो अखण्डता, हाम्रो स्वाभिमान, सम्प्रभुताको रक्षा गर्नको लागि सबै दलहरू र सिङ्गो राष्ट्र एक हुनु पर्यो। त्यस पछाडि देशभित्रको चाहिँ नि समस्या हल गर्नको लागि, यो संविधानको रक्षा गर्नका लागि सबै दलहरू सामूहिक रूपले प्रतिबद्ध हुनु पर्यो। अनि त्यस पछाडि गएर चाहिँ पार्टीको भित्रको चाहिँ नि आन्तरिक समस्यालाई, आन्तरिक लोकतन्त्रलाई बलियो बनाउँदै पार्टी सञ्चालन चाहिँ महाधिवेशनले चाहिँ आफ्नो पार्टीको महाधिवेशनले गरेको नीति, सिद्धान्त, विचार र विधि अनुसार चलाउने कुरा गर्नु पर्यो। नेपाली जनताको मनको संविधान नबनेकै कारणले गर्दाखेरि पनि एमालेलाई चाहिँ तुरुपको रूपमा फालेर चाहिँ अहिलेको परिस्थिति सृजना गरियो भनेर भन्दा पनि हुन्छ। होइन, त्यो गलत कुरा। किनभनेदेखि एउटा फ्याक्सन त छ नि त, थुप्रै चङ्क अफ एउटा त्यसमा चाहिँ पिपलको चाहिँ आफ्ना चिजहरू त छन्। संविधान हिजो जारी गर्दाखेरि जलाइएको पनि थियो होइन। आज चाहिँ के छ भन्दाखेरि जलाउनेहरू सरकारमा पनि हुनुहुन्छ, यो अलग पाटो छ। तर हाम्रो संविधान चाहिँ जनताले अपेक्षा गरेको चाहिँ बमोजिमको थिएन भन्ने कुरा होइन। यो जनताले लडेर प्राप्त गरेको संविधान हो। जनताको बुझाइ न जनताले गणतन्त्र चाहेका थिए, न संघीयता चाहेका थिए, न धर्मनिरपेक्षता चाहेका थिए। यो फरमोस्ट बेसिक कुरामै जनताको मत लिन नसक्दाखेरिको
प्रारूप चाहिँ आजको अवस्था देखियो भन्ने पनि छ। गणतन्त्र त 2007 एकदम छोटोमा हामी जाँदैछौँ गणतन्त्र त 2006 सालमा पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्दाको दिन नेपालमा गणतन्त्र स्थापना गर्ने भनेर आन्दोलनको घोषणा गर्नुभएको र त्यसको प्रतिफल 62-63 मा आयो। हो, त्यसकारणले यो चाहिँ जनताको चाहनाको एजेन्डा थिएन भन्ने कुरा होइन। अरू कतिपय हामीले चाहिँ संघीयता चाहिँ हाम्रो राज्यको पुनर्संरचना गर्दाखेरि, खास गरी संघीयताको कुरा गर्दाखेरि चाहिँ हाम्रो राज्यको पुनर्संरचना गर्दा, शासकीय स्वरूप निर्धारण गर्दा हामीले कति विधि पुर्यायौँ, हाम्रा कति चाहिँ नि कमीहरू रह्यो भन्ने कुरा यो 5 वर्ष 10 वर्ष कार्यान्वयन हुने प्रक्रियामा चाहिँ त्यसमा भएका कमीहरू देखा पर्नेछन् र त्यसका आधारमा हामी संविधान संशोधन गरेर त्यसलाई चाहिँ मिलाएर लिएर जान सक्छौँ। तर त्यो हिसाबले जानको लागि पनि सबभन्दा पहिलो शर्त भनेको त देशको व्यवस्था राम्रो हुनको लागि, देशको चाहिँ देशमा स्थापित व्यवस्था चाहिँ बलियो हुनका लागि त्यो देशका राजनीतिक दलहरू बलिया हुनु पर्यो। जब राजनीतिक दल कमजोर हुन्छन् स्वाभाविक रूपले संविधान व्यवस्था, कार्यपालिका, न्यायपालिका सबै चाहिँ के छ भन्दाखेरि कमजोर हुँदै जान्छन्। तिनी सेटिङमा जान्छन्, केमा जान्छन् हैन, चाहिँ त्यो गलत दिशातर्फ जान्छ। त्यसैले गर्दाखेरि आज राजनीतिमा जुन अपराधीकरण हाबी भएको छ, राजनीतिको जुन अपराधीकरण भइरहेको छ, यो कुराबाट मुक्त गर्ने राजनीतिलाई एक, दोस्रो हरेक एजेन्डा चाहिँ अदालतमा गएर समाधान खोज्ने तरिका बन्द गर्ने 2, 3 हामीले चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ तेस्रो कुरा भनेको हामीले चाहिँ पार्टीभित्र चाहिँ पार्टीको विचार सिद्धान्त विधान नबोकेर हामी चाहिँ पार्टीमा अराजकता र पार्टीमा चाहिँ विचारको प्रधानताको अन्त्य हुने, पार्टीमा विधिको प्रधानता अन्त्य हुने, व्यक्तिको चाहिँ आकाङ्क्षा हुने र दलाल पुँजीवादले हामी सबैलाई घेराबन्दी गर्ने यो अवस्थाबाट हामी मुक्ति। अन्त्यमा जाँदा जाँदै एमालेबाट आशा के गर्ने नेपाली जनताले? अहिले चाहिँ एमालेलाई एकताबद्ध गर्न सबैको पहलकदमी गर्ने, पहल गरेर यसलाई एउटै पार्टी बनाउने, यसको झगडा मिलाउने अनि एकताबद्ध एमालेको नेतृत्वमा चाहिँ हामीले चाहिँ 70 वर्षदेखि लडेर जनताले बलिदानी गरेर रगत बगाएर प्राप्त गरेका उपलब्धिहरूलाई जनताको चाहिँ जीवनमा रूपान्तरण गर्नका लागि एमालेले चाहिँ योगदान गर्ने। अर्काको आश भोगै बास भनेर भनिन्छ, त्यस्तो नियति चाहिँ नेपाली जनताले हुँदैन। यो चाहिँ हुँदैन। हुँदैन किन भन्दाखेरि यसको अर्को कुनै विकल्प छैन। आज यो नै चाहिँ के छ भने आजको फेरि पनि चाहिँ एमालेको ठाउँमा सुधारिएको रूपान्तरित एमालेको नेतृत्वको सरकारको ठाउँमा अरू सुधारिएको सुदृढ नेकपा एमालेको नेतृत्वको सरकार। यस्तो महाभारत भइसक्दा पनि अब पनि मुलुकलाई निकास दिने भनेको चाहिँ एमालेले मात्रै हो। अरू त देशमा अर्को कुनै विकल्प देखिएकै छैन अहिलेसम्म। हस्, धेरै धेरै धन्यवाद ठाकुर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो। दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।